साथीहरु यो जम्मा 3 मिनेटको भिडियोलाई अन्तिम सम्म हेर्न होला है त यो एकदमै सस्तो जग्गा आएको छ जम्मा 7 लाख रुपैयाँ प्रति आनामा यो जग्गा आएको छ हेर्नुस् त हो जग्गा चाहिँ साथीहरु यहाँनेरको रहेको छ है त जुन यो तपाईले देख्न सक्नुहुन्छ तलको यो राजकुलो देखिरहनु भएको छ यो बाटो रहेको छ र चाहिँ जग्गा चाहिँ यस्तो खालको रहेको छ एकदमै ट्याक्क चारकुना मिलेकै छ जग्गा नजिकै सम्म चाहिँ यो प्लटिङहरु पनि गरिएका छन् तपाईले देख्न सक्नुहुन्छ भने जग्गा चाहिँ यो ठ्याक्कै प्लटिङ गरेको भन्दा उतापट्टिको यो चाहिँ ठ्याक्क बाँसको फेदमा रहेको छ भने आसपासमा तपाईले घरहरु देख्न सक्नुहुन्छ साथीहरु है त जग्गा एकदमै सस्तो रेटमा आएको छ तपाईहरु यदि भक्तपुरको चाङ्गुनारा नगरपालिका वडा नम्बर 7 को यो वाल्मीकि स्कुलबाट नजिकै चाहिँ यो बागेश्वरीमा रहेको छ साथीहरु र जग्गा चाहिँ ठ्याक्कै यहाँनेर रहेको छ अहिले यसो लगानी गरिराख्नको लागि चाहिँ यो जग्गा उपयुक्त रहेको छ यो चाहिँ साथीहरु कमल विनायक चोक भयो तपाईले देख्न सक्नुहुन्छ तपाई कुनै पनि बाटोबाट चाहिँ यो कमल विनायक चोक सम्म आइपुग्न सक्नुहुन्छ कमल विनायक चोकबाट चाहिँ भक्तपुरको यो कमल विनायक चोकबाट चाहिँ अब हामीहरु चाहिँ नगरकोट जाने हाइवे यो तपाईले देख्न सक्नुहुन्छ नगरकोट जाने हाइवेलाई चाहिँ योलाई नछोडिकन चाहिँ हामी सिधै अगाडि बढ्ने छौ साथीहरु तपाईलाई मैले सानो सर्टकटमा चाहिँ बाटोको लोकेसन पनि राखिदिएको छु है त यो चाहिँ चाङ्गुनारा नगरपालिका वडा नम्बर 7 को यो वाल्मीकि स्कुल नजिकै यो बागेश्वरीमा चाहिँ जग्गा रहेको छ है त हामीहरु यो हाइवेलाई नछोडिकन चाहिँ स्ट्रेट अगाडि बढ्दछौ हैन यो चाहिँ नगरकोटतिर जाने हाइवे भयो तपाईले देखिरहनु भएको छ साथीहरु यसरी अगाडि बढ्दै गर्दाखेरिमा नगरकोट जाने हाइवेलाई नछोडिकन अगाडि बढ्दै गर्दा यहाँ चाहिँ यो बाँसबारी चोकमा आइपुग्छौ र चाहिँ यो बाँसबारी चोकबाट चाहिँ हामी भित्र छिर्दछौ यो बाँसबारी चोकबाट भित्र छिरेर हामी अगाडि बढ्दछौ है त तपाईले देख्न सक्नुहुन्छ अब तपाईहरु चाहिँ ठ्याक्कै बागेश्वरीमा पुग्नु हुनेछ साथीहरु बागेश्वरीमा आइपुग्नु हुनेछ है त यो पुलहरु तर्दै तर्दै चाहिँ तपाईहरु सुद्धै खोज्दै चाहिँ बागेश्वरी सम्म आउन सक्नुहुनेछ सस्तो जग्गा आएको छ साथीहरु तपाईहरु जग्गामा लगानी गर्न चाहनुहुन्छ भने यो जग्गा तपाईको लागि उपयुक्त होला तत्कालै घर बनाएर बस्नको लागि त होइन साथीहरु यो चाहिँ खालि लगानी गरेर छोड्नको लागि चाहिँ उपयुक्त छ है त यहाँनेर चाहिँ और यहाँनिर एउटा स्कुल देख्नुहुनेछ तपाईले यो चाङ्गुनारा नगरपालिका वडा नम्बर 7 को यो वाल्मीकि स्कुल रहेको छ बागेश्वरीमा चाहिँ यो वाल्मीकि स्कुल कटेर हामी अलिकति अगाडि बढ्दछौं र थोरै मात्रै अगाडि बढिसके पछि यहाँनिर बीए हुँदै रहेछ साथीहरु और यहाँनिर यो चोकमा आइपुग्नु हुनेछ र चाहिँ यहाँबाट चाहिँ हामी अलिकति तलतिर लाग्दछौं है त यहाँबाट तलतिर लाग्दछौं यो जग्गासम्म आउनको लागि चाहिँ साथीहरु अर्को माथिल्लो बाटो पनि आउन सकिन्छ अहिले चाहिँ भने तपाईको बाटो फिल्डमा पनि चाहिँ राम्रोसँग कोरिएको छैन अथवा छैन हैन गाडी नै लानलाई बाइक लान सकिदैन हामी चाहिँ बाइकलाई यतैतिर राखेर चाहिँ हिँडेर गएका थियौ अलिकति अगाडि गइसके पछि चाहिँ बाइक त्यानेर राख्यौ र चाहिँ हिँडेर यहाँनिर आउन परेको थियो साथीहरु हेर्न सक्नुहुन्छ बिक्रीमा रहेको जग्गा ट्याक्क यो खोचमा चाहिँ रहेको छ तपाईले देख्न सक्नुहुन्छ यो माथिपट्टि चाहिँ घरहरु पनि छन् अहिले नै हैन तत्कालै घर बनाएर बस्नलाई चाहिँ त्यति राम्रो व्यवस्था अहिले छैन साथीहरु तर जग्गामा लगानी गरि राख्नलाई चाहिँ यो उपयुक्त हुन सक्दछ किनभने 7 लाख रुपैयाँ आनामा आएको छ यो जग्गा नजिकै प्लटिङ भएको छ भोलिको दिनमा चाहिँ यसले पनि राम्रो मूल्य पाउन सक्छ तर यो भनिहाले मैले घर बनाएर बस्न भन्दा पनि जग्गामा लगानी गर्नको लागि चाहिँ उपयुक्त स्थान आइपुगेको छ 7 लाख रुपैयाँ आनाको दरले 10 आना क्षेत्रफलको जग्गा रहेको छ है त जग्गा धनीको सम्पर्क नम्बर तपाईले माथि देखिरहनु भएको छ उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझ्न सक्नुहुन्छ नक्सा पुर्जाहरू हेरेर चाहिँ यो जग्गालाई राम्रोसँग बुझेर चाहिँ यो जग्गालाई खरीद गर्नु होला है त बागेश्वरीको जितपुरको बस्तीबाट पनि ठ्याक्कै नजिकै रहेको छ साथीहरु आशा छ साथीहरु पक्कै पनि तपाईलाई आजको यो जग्गा मन पर्यो होला एक शेयर र लाइक गर्न नबिर्सनु होला भन्दै भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु तपाईसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्ते शुभ दिन।